नमस्कार दर्शकबिन, तपाईँहरू हुनुहुँदैछ द हिमाल वर्ल्ड। दर्शकबिन, 8 दिसम्बर 2021 त्यो दुःखद दुर्घटना, सायद 8 दिसम्बरलाई अहिलेसम्म भारतीय देशका हरेक नागरिकहरूले, देशवासीले सायद भुल्न सकेका छैन होला। हजुर दर्शकबिन, 8 दिसम्बर त्यो दुःखद दुर्घटनालाई सायद आज पनि हरेकको मन रोएको होला, हरेकको आँखा आँसुले नमेको होला। दर्शकबिन, 8 दिसम्बरको दिन तामिलनाडुको कुनुर जिल्ला अन्तर्गत निलगिरी पहाडमा ME-V17 हेलिकप्टर दुर्घटना हुँदा CDS प्रमुख जनरल विपिन रावत, उनकी श्रीमती, अन्य 13 जना सहित दार्जिलिङ पहाडका वीर गोर्खे सुपुत हवलदार सतपाल राईको पनि सोही हेलिकप्टर दुर्घटनामा परेर विभत्स मृत्यु भएको थियो। स्मरण गराइन्छ, हवलदार सतपाल राई CDS प्रमुख जनरल विपिन रावतका निजी सुरक्षा अधिकारी मात्र थिएनन्, उनका अति नै प्रिय व्यक्ति पनि थिए। र दर्शकबिन, आज 8 दिसम्बरलाई सम्झँदा सबैको नै मन अझ पनि रोएर आउँछ। र त्यसै उही 8 दिसम्बरलाई सम्झेर सिलगढी स्थित चम्पासरीको छेवै मिलन मोडमा बाबु बासा मन्दिर परिसर, दुर्गा मन्दिर परिसरमा कुनै भारतीय गोर्खा सुपुतहरू दार्जिलिङ जिल्ला स्थित कटुसे गाउँका गोर्खे वीर गोर्खे सुपुत हवलदार सतपाल राईलाई पनि सम्झना गर्दै श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न भइरहेको छ। एउटा सैनिकको जीवनमा एकपल्ट युनिफर्म लगाएपछि उसले सर्वोच्च हासिल तब गर्छ जब युद्धभूमिमा वीरगति प्राप्त भएर त्रिरङ्गामा लपेटेर अमर भएर उसको घरमा ऊ वापस आउँछ। मलाई त त्यो सौभाग्य प्राप्त भएन। सायद यसरी अरू जो हाम्रो दाजुभाइहरू वीरगति भएर अमर त प्राप्त गर्नुभएको छ, उहाँहरूलाई नमन गर्न, उहाँहरूको परिवारलाई के कसो छ हेरचाह गर्न, उहाँको कल्याणहरू गर्नको लागि सायद भगवान्ले मलाई त्यो सौभाग्य नदिनुभएको होला। हर साल हामी यसरी नै हाम्रो पहाडी भेगको धेरै दाजुभाइहरूलाई अमर भएर आउँदाखेरि नमन गर्छौँ। अनि 8 दिसम्बर 2021 दिनमा जुन दुर्घटना भयो, जहाँ हामीले 13 जना सैनिकहरू अनि हाम्रो जेनरल विपिन रावत ज्यूको श्रीमती मधुलिका रावत ज्यूलाई दुर्घटनामा गुमायौँ, उहाँहरूले जो वीरगति प्राप्त गर्नुभयो उहाँहरूलाई नमन। यो जुन आजको श्रद्धाञ्जली कार्यक्रम थियो, आज बहुतै दुःखद जनरल विपिन रावत CDS जो हाम्रो दुर्घटना हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनु भयो, शहीद हुनुभयो, उहाँसँग 14 जना उहाँको पत्नी सहित जो बित्नुभयो, स्वर्गवास हुनुभयो, उहाँलाई आत्मशान्तिको कामनाको लागि हामीले यो गाउँमा एउटा भनौँ भने एउटा गाउँमा युवा पिँढीलाई एउटा हामीले एउटा मार्गदर्शन दिएको जस्तो पनि हो, किनभने पहिला गाउँ गाउँमा हुन्थेन यस्तो कार्यक्रम। र यो बाबुबासा ग्राम सुधार समिति श्री दुर्गा मन्दिरको प्राङ्गणमा हाम्रो सेवानिवृत्त गोर्खा सैनिक अर्धसैनिक सङ्गठन मिलेर हामीले जुन गऱ्यौँ, आज खुबै मात्रामा हाम्रा समाजसेवीहरूको उपस्थिति थियो।
वहाँ म धन्यवाद जनाउन चाहन्छु। भोलिको दिनमा हामी मिलन मोडमा पनि हामीले संयुक्त रूपमा एउटा कार्यक्रम गरेका छौँ। चम्पासरी भित्र धेरै ठाउँमा भएछ र यो जुन चाहिँ दुःखद घटना घट्यो यो विश्वले नै एउटा दुःखद एउटा मनाएको छ, एउटा शोक मनाएको छ। विशेष गरी हामीलाई अहिले जुन प्रकारको देशमा एउटा ठुलो आपत्ति आएको छ दुईवटा देशहरूबाट, तपाईँहरूलाई भनिरहनु पर्दैन, चाइना र पाकिस्तानबाट। र सिडिएस रावत सरले यो आफ्नो कार्यकालमा जुन चाहिँ गर्नुभएको थियो उहाँले, त्यो तपाईँले मिडियाद्वारा हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ। र उहाँको जो योगदान देशको निम्ति प्राण न्यौछार गर्नुभयो उहाँले, र हामी उहाँलाई हार्दिक आन्तरिक हृदयले हार्दिक श्रद्धाञ्जली नभएर उहाँलाई धेरै माया पनि गर्छौँ, सधैँ उहाँलाई याद राख्छौँ। हामीले त उहाँको हाम्रो जुन चाहिँ अहिले सेवानिवृत्त गोर्खा सैनिक अर्धसैनिकको जो हाम्रो एउटा वर्कसप ग्रुप थियो त्यसमा पनि उहाँको फोटो हालेको छौँ, तपाईँहरूलाई म देखाउन सक्छु। यहाँनिर उहाँको फोटो हालेर हामीले लोगो चाहिँ उहाँको हालेको छौँ। र आगामी हामी कार्यक्रमहरू पनि हाम्रो ठुल्ठुलो जनसभाहरू ठुल्ठुलो सम्मेलनहरूमा उहाँलाई हामी यो फोटोसहित राखेर 14 शहीदहरूको हामी कार्यक्रम अझै हुनेछ हाम्रो। र देशले ठुलो क्षति पुगेको छ, देशले गुमायो एउटा महान व्यक्ति, महान पुरुषै भनौँ, उहाँलाई गुमाएको छ। त्यो देशमा जुन आपत्ति आइरहेछ, जुन प्रकारको जनरल साहबले सिडिएस रावत साहबले जुन देशलाई बचाउनुको निम्ति र पाकिस्तान र चाइनालाई जुन प्रकारको उहाँले जवाब दिनुहुन्थ्यो, देशको रक्षा विभागको तिनवटा सेना हाम्रो कस्तो छ भनेर कुरा उहाँले जुन चाहिँ रिप्लाई दिनुहुन्थ्यो, सायद अब आउने सायद कस्तो हुन्छ के हुन्छ राम्रै होला। र सिडिएस जनरल रावत साहबलाई हामी सम्पूर्ण रामवासी सम्पूर्ण भूतपूर्व सैनिक परिवार ठाउँ ठाउँका सर समाजहरू युवा पिँढी वर्ग हाम्रो समाज सेवीहरूबाट साथै म जीवन गजेन्द्रको तर्फबाट आन्तरिक हृदयबाट हार्दिक श्रद्धाञ्जली जनाउँदै उहाँलाई सबै सैनिकहरूलाई हामी एकदमै उहाँको आत्मशान्तिको कामना गर्छौँ। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.